हेलो गाइस, नमस्ते। नेपाली स्पार्टन च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। लामो समयको अन्तरालपछि म तपाईहरुलाई नयाँ भिडियो लिएर आज आउँदै छु। आजको यो नयाँ भिडियोमा चाहिँ म तपाईहरुलाई फेरि एउटा नयाँ इन्फर्मेसन दिनको लागि आएको छु। यदि तपाईहरु नेपालबाट डेनमार्क आउने सोच्दै हुनुहुन्छ एज अ डिपेन्डेन्ट, एज अ कपल या स्पाउसको रूपमा डेनमार्क आउनका लागि चाहिँ तपाईहरुले बिहे नै गरेर आउनु पर्छ भनेर चाहिँ हुँदैन। फर एक्जाम्पल हामी यसरी सोच्छौं, अब यदि तपाई एउटा कपल हुनुहुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड, र तपाई दुईजना मध्ये एकजना स्टुडेन्टमा आउने सोच्दै हुनुहुन्छ भने अर्को डिपेन्डेन्टमा तपाईहरुले अब बिहे गरेर यति ठुलो डिसिजन, अहिले उमेर सानै छ, म बिहे गर्न चाहदिन या फिर मेरो फ्यामिलीले अहिले मलाई एलाउ गराएको छैन भनेर सोचिरहनु भएको छ र यसलाई कसरी ट्याकल गर्ने, कसरी गर्ने भनेर सोचिरहनु भएको छ भने नआत्तिनुस्। अब तपाईहरुले डेनमार्क आउनको लागि बिहे नै गर्न पर्दैन। अब तपाईहरुलाई डेनमार्क आउनको लागि एज अ कपल तपाईहरुलाई सिर्फ लिभिङ टुगेदरको पेपर बनाउनु पर्ने हुन्छ। त्यो पेपर बनाएर तपाईहरुले एज अ स्पाउस पनि एप्लाई गर्न सक्नुहुनेछ। अब यसको लागि चाहिँ दुईटा डकुमेन्ट चाहिन्छ। म त्यो डकुमेन्टको बारेमा पनि म भन्छु, तपाईहरुलाई त्यसको फर्मेट पनि देखाउँछु, कसरी गर्ने, के गर्ने भनेर। यदि तपाईलाई फुल डकुमेन्टै त्यो चाहिएको छ, त्यसैलाई तपाईले एडिट गरेर आफ्नो नाम लिएर नगरपालिका गएर छापताप लगाएर आउनुहुन्छ भने त्यो पनि इट्स फाइन, त्यो पनि तपाईले गर्न सक्नुहुनेछ। अब डेनमार्क आउनलाई त्यति खासै गाह्रो छैन। यदि तपाई दुईजना कपल हुनुहुन्छ भने, गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै हुनुहुन्छ भने पनि तपाईलाई लिभिङ टुगेदरको पेपर बनाउनुस्, त्यसले मात्रै तपाईलाई डेनमार्क आउन मिल्छ। अब यसको लागि तपाईले फेरि सोचिरहनु भएको होला, अब त्यो गरे भने भिजा चान्सेस घट्छ या फिर मलाई भिजा दिँदैन, त्यस्तो खासै केही पनि हुँदैन। यसमा सिर्फ तपाईहरुले अब जेन्युन त देखाउन पर्यो। तपाईले जेन्युन देखाउनको लागि अफ कोर्स इन्टरभ्यु होला हैन, इन्टरभ्यु दिनुपर्ने हुन्छ। तपाईले इन्टरभ्यु दिँदाखेरि तपाईहरुले दुवैजनालाई एक अर्कालाई चिनेको छु भनेर प्रुफ गराउनु पर्ने हुन्छ। उनीहरुले यस्तो क्रस क्वेशनहरु सोध्न सक्छ हैन। तपाईहरुले देखाउनु पर्छ एक अर्कालाई म 1.5 इयर्स जति सँगै बसेको हुन पर्छ। त्यसको लागि अब 1.5 इयर्स सम्म तपाईहरु सँगै बस्नु भएपछि त एक अर्कालाई अब्भियसली चिन्नु हुन्छ नि त। हो, त्यही तपाईले त्यहाँले चाहिँ प्रुफ गराउनु पर्ने हुन्छ। अब फर एक्जाम्पल तपाईलाई सोध्न सक्छ, तपाईको स्पाउसको पार्टनरको फादर्सको नाम के हो, मदर्सको नाम के हो, फ्यामिली ब्याकग्राउन्ड के हो, उसको कतिवटा सिब्लिङहरु छ हैन, यो सबै कुराहरु तपाईहरुलाई जे पनि क्वेशन सोध्न सक्छ। त्यही भएर सबै कुराहरुको लागि प्रेप गर्नु, र यसले तपाईलाई फरक पर्दैन भिजाको लागि। यदि तपाई म्यारिड हुनुहुन्छ भने तपाईलाई भिजै दिन्छ, र म्यारिड छैन, लिभिङ टुगेदरमा एप्लाई गर्नु भएको छ भने भिजा दिदैन भनेर हुँदैन। मैले धेरै जनाको देखेको छु, रियल कपलै म्यारिड भएर पनि सँगै बिहे गरेको 1-2 वर्ष भएर पनि तपाईहरुलाई भिजा नदिएको केस पनि मैले टन्नै देखेको छु। अर्को साइडमा हेर्ने हो भने फेरि तपाईहरुलाई लिभिङ टुगेदरमा पनि बसेर धेरै जना आका पनि साथीहरु मैले भेटेका छु। त्यही भएर तपाईले यसमा फरक पर्ला, मेरो भिजामा असर पर्छ या दिदैन भनेर डराउनु चाहिँ पर्दैन। ढुक्क भएर बस्नु, डकुमेन्टमा सबै डकुमेन्टहरु रेडी बनाउनु, र तपाईले इन्टरभ्युमा पनि राम्रोसँग फेस गर्नु, राम्रोसँग डिल गर्नु, तिनीहरुलाई कन्भिन्स गर्नु कि तपाई दुईजना रियलमै सँगै बस्नु भएको हो, तपाईहरु जेन्युन कपल हो, जेन्युन पार्टनर हो। त्यसरी प्रुभ गर्न सक्नु भयो भने इन्टरभ्युबाट तपाईको डेफिनेटली भिजा लाग्छ, त्यसमा कुनै पनि शंका छैन। अब पहिलो कुरा भनौं, अब लिभिङ टुगेदरमा बस्नु भएको पेपर बनाउनु हुन्छ भने तपाईहरुले के रिक्वायरमेन्ट अरु हुन्छ। पहिलो कुरा चाहिँ तपाई 1.5 इयर्स तपाई सँगै बसेको देखाउनु पर्ने हुन्छ। अब यसको लागि चाहिँ तपाईले अब कुरा बुझ्नु पहिला के भन्दाखेरि, तपाई लिभिङ टुगेदरमा बस्नका लागि मिनिमम 18 इयर्सको हुनै पर्छ। बुझ्नुभयो? अब तपाई भन्नुहुन्छ म 16 इयर्स देखि लिभिङ टुगेदरमा बसेछु अनि 18 इयर्समा म भिजा एप्लाई गर्छु, त्यो चाहिँ जेन्युन हुँदैन। त्यो लिगली तपाई एलाउडै छैन। 18 इयर्स भन्दा अगाडि नै तपाई लिभिङ टुगेदरमा बस्न मिल्दैन नेपालको केसमा चाहिँ। त्यही भएर तपाईले त्यो त्यसरी देखाउनै मिलेन। अब त्यही भएर एज रिक्वायरमेन्ट अब यसमा मिनिमम पनि 19.5 इयर्सको तपाईको हुन पर्छ। किनकि 18 वर्षदेखि तपाई मानव लिभिङ टुगेदरमा कोहीसँग बसिरहनु भएको छ भने 1.5 वर्ष बस्नुहुन्छ। 1.5 वर्ष बस्नुको भनेको तपाईको एज कति पुग्न जान्छ? 19.5 इयर्स। त्यही भएर 9 वर्ष 6 महिना तपाईको मिनिमम उमेर हुनै पर्छ लिभिङ टुगेदरमा एप्लाई गर्नको लागि। त्यो त एउटा एज रिक्वायरमेन्ट भयो। अब तपाईले यदि पेपर बनाउनु पर्ने हुन्छ भने
अब यो म तपाईँलाई यहाँ देखाउँछु एउटा हाउसिङ कन्ट्र्याक्ट। यो हाउसिङ कन्ट्र्याक्ट चाहिँ के हो भन्दाखेरि तपाईँ कहाँनिर बसिरहनु भएको छ होइन, भनेको कसको घरमा बसिरहनु भएको छ, कुन एड्रेसमा बसिरहनु भएको छ, त्यसको हाउसिङ पेपर बनाउनु छ। त्यसको लागि चाहिँ मैले यहाँनिर तपाईँलाई एउटा स्याम्पल हालिदिएको छु। यदि तपाईँलाई डकुमेन्ट चाहिन्छ भने अफकोर्स तपाईँ मलाई मेसेज गर्न सक्नुहुन्छ, म तपाईँलाई त्यो दिन्छु। यो चाहिँ गुगलबाट पनि तपाईँले हाउसिङ कन्ट्र्याक्ट लिन सक्नुहुन्छ। अब यो हाउसिङ कन्ट्र्याक्टमा घरको ओनरको कुन ड्युरेसनदेखि कुन ड्युरेसनसम्म तपाईँसँगै बस्नु भएको हो होइन, अनि त्यसपछि कुन एड्रेसमा बस्नु भएको, यो सबै त्यहाँ लेखेको हुन पर्यो। त्यसमा तपाईँले नगरपालिकाको छाप पनि लगाउनु पर्छ। र दोस्रो डकुमेन्ट भनेको चाहिँ यो तपाईँले वडा कार्यालय या नगरपालिकाबाट तपाईँले पेपर लिन पर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँहरूलाई टु हुम इट मे कन्सर्न भनेर नगरपालिकाले एउटा पेपर बनाइदिनु पर्छ। यिनीहरू दुईजना चाहिँ सँगै बसेका हुन् यो एड्रेसमा यसको घरमा भनेर पेपर बनाइदिएको हुनपर्छ। र त्यो पेपरमा चाहिँ फेरि नगरपालिकाको छाप, वडाको छाप, जसको धेरै छाप लगाउन सक्नुहुन्छ, लगाउँदा केही फरक पर्दैन। जति धेरै छाप भयो त्यति धेरै एप्रुभल हो। यो दुईटा डकुमेन्ट भइसकेपछि र तपाईँको एज रिक्वायरमेन्ट पुगेको छ भने तपाईँलाई केही फरक पर्दैन, ढुक्क भएर एप्लाई गर्नु। यदि यो दुईटा डकुमेन्टहरू तपाईँहरूलाई चाहिन्छ भने तपाईँले मलाई अफकोर्स मेसेज गर्नु या इमेल गर्नु। मैले इन्स्टाको लिङ्क यहाँनिर चाहिँ हालिदिन्छु, तपाईँले मलाई इन्स्टामा पनि मेसेज गर्न सक्नुहुनेछ र तपाईँलाई सकेसम्म म एन्सर दिनेछु। यदि अरू कुनै तपाईँहरूलाई डेनमार्कको कुनै जानकारी या कुनै इन्फर्मेसन मिसिङ गरिरहनु भएको छ या फिर कुनै प्रकारको क्वेरिजहरू छ भने चाहिँ तपाईँहरूलाई ढुक्क भएर तपाईँले मलाई मेसेज गर्न सक्नुहुनेछ। म तपाईँलाई एज सुन एज पोसिबल मेसेज गर्छु या फिर म तपाईँहरूको त्यही कन्टेक्स्टको बारेमा म तपाईँहरूलाई एउटा नयाँ भिडियो बनाएर छिटै नै अपलोड गरिदिन्छु र सबैजनाले तपाईँलाई मात्रै नभएर सबैजनालाई हेल्पफुल होस् भनेर। र गाइज अल द बेस्ट, तपाईँले यसमा ढुक्क भएर एप्लाई गर्न सक्नुहुनेछ, यसमा कुनै पनि हुँदैन। र एउटा नयाँ डेनमार्कको नयाँ अपडेट पनि आएको छ, त्यो चाहिँ त्यही भएर म तपाईँहरूलाई डेनमार्क एप्लाई गर्नु डेनिस युनिभर्सिटीमा भन्नुको कारण त्यही हो। अबदेखि चाहिँ तपाईँहरूले डेनमार्क यदि डेनिस युनिभर्सिटीमा आउनुहुन्छ भने 3 इयर्सको इस्टाब्लिसमेन्ट भिजा पाउनुहुनेछ तपाईँले आफ्टर स्टडी। अब यसको बारेमा पनि म डिटेलमा अर्को भिडियो बनाउँला। एनिवेज थ्याङ्क यू सो मच गाई, अल द बेस्ट होइन। केही पऱ्यो भने मेसेज गर्नु होला अफकोर्स, र यसरी नै माया गर्दै गर्नु, सपोर्ट गर्दै गर्नु होला। बाई बाई, हेभ अ नाइस डे।